नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी आदिवासी जनजाति र महिलाहरूको सशक्तिकरण सम्बन्धी रिपोर्ट देखाउनेछौँ। हिउँ बिनाको हिमाल, मात्र कालो पत्थर, कतिपय टापु देशहरू डुबिसकेको अवस्था, पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न नसके सन् 2050 को पुस्ताले यस्तै दृश्य देख्ने वैज्ञानिकहरूको चेतावनी छ। यस विरुद्ध लड्न विश्व समुदाय र नेपालमा पनि बजेट छ, योजना छ, कार्यक्रम पनि छन्, तर पनि परिणाम देखिँदैन। किन? पारदर्शिता, सुशासन र जवाफदेहिताको अभाव। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले जलवायु परिवर्तनका कार्यक्रमलाई भ्रष्टाचारबाट जोगाउने उद्देश्यले सञ्चालन गरेको क्लाइमेट गभर्नेन्स इन्टिग्रिटी कार्यक्रममा हातेमालो गरौँ। जलवायु परिवर्तनसँग सम्बन्धित कार्यमा सुशासन र सदाचार, जलवायु र जलवायु परिवर्तनसँग सम्बन्धित लगानीलाई भ्रष्टाचारबाट जोगाउँ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपाल, भ्रष्टाचार विरुद्धको सहकारी। तराई मधेसका महिलाहरू घर र घुम्टोभित्रै आफ्नो जीवन बिताउँदै आएका छन्। तर परिवर्तन समयको माग हो। 70 का महिलाहरू भने समुदायकै अगुवाका रूपमा समाज परिवर्तनका लागि परेका छन्। नीलम देवी नाई हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 14 स्थित बिशनपुर गाउँमा विवाह गरी बुहारी बनेर आउँदा स्थानीय महिलाहरूको अवस्था निकै नाजुक थियो। अभी का जो स्थिति है उससे पहले बहुत गड़बड़ था। जब समूह आया ना तो घर से पहले महिला सब नहीं निकलती थी, घर से भी नहीं। जैसे कोई आदमी आया कुछ कहने के लिए तो वो बात क्या करती और घूंघट कर लेती थी। पढे लेखेकी उनलाई यस्तो अवस्थामा जीवन बिताउन स्वीकार्य थिएन। तर समाज परिवर्तन गर्ने आधार पनि थिएन उनीसँग। स्थानीय साझेदार कोशी पीडित समाज केबीएस मार्फत लुथरन वर्ल्ड रिलिफले सञ्चालन गरेको परियोजना उनका लागि दरिलो आधार बनिदियो। यस अन्तर्गत सामुदायिक विपद व्यवस्थापन समितिमा उनी पनि सहभागी भइन् र महिलाहरूलाई उनीहरूको अधिकारबारे जानकारी गराइन्। स्थानीय महिलाहरू पनि समाजका अन्य विषयवस्तु र मुद्दासँगै विपद व्यवस्थापनमा अग्रपंक्तिमा रहेर काम गर्न सक्षम भए। फिर बोलने लगी, घूंघट प्रथा हटाने लगी और सहन भी करती है सब अपना। और पूर्व तैयारी के लिए जैसे अभी तो विपद का ही जगह है, ये बाढ़ आ जाता है तो उस अभी पता नहीं था। समूह आने के बाद हम लोग को बताया गया जो पूर्व तैयारी करने के लिए, तो हम लोग पहले इससे ज़्यादा क्षति होता था। जब से समूह आया हम लोग को तालीम हुआ, बताया गया जो पूर्व तैयारी कीजिए, जिस ढंग से उस ढंग से हम लोग कर रहे हैं तो उतना क्षति नहीं होता है हम लोग को। इसके साथ हमको लड़ना है तो हम कहाँ जाएंगे, उसी के साथ न लड़ेंगे। तो इसीलिए हम लोग एकजुट करके जब बाढ़ का समय आता है तो पूर्व तैयारी करके रखते हैं, हर चीज़ का, खाने का, पीने का, रहने का, दवाई, प्राथमिक उपचार का, हर चीज़ का। और यहाँ का स्थानीय सरकार जो भी है, यहाँ का पुलिस चौकी भी है, वहाँ भी खबर करते हैं, स्थानीय सरकार को भी खबर करते, सब सहयोग करते हैं हम लोग को। और इसी तरह हम महिला लोग आगे निकले। अहिले हरेक सामुदायिक विपद व्यवस्थापन समितिमा लैंगिक तथा समावेशीकरणलाई विपद जोखिम न्यूनीकरणमा मूल प्रवाहीकरण गर्न एकजना जेन्डर च्याम्पियन तथा एकजना समावेशी च्याम्पियन रहेका छन्। सामुदायिक विपद व्यवस्थापन समितिका सदस्य तथा अग्रजहरूलाई विपद व्यवस्थापनमा लैंगिक समानता तथा सामाजिक समावेशीकरण सम्बन्धी अभिमुखीकरण समेत प्रदान गरिएको छ। यो सँगै अब त उनीहरूमा यति परिवर्तन आइसकेको छ कि आफ्नो अधिकार आफै लिन सक्ने भएका छन्।
हम कहें जो अपना अधिकार तो अपना ही लेना पड़ेगा। इससे पहले महिला का कोई अधिकार नहीं था, तो महिला का अधिकार तो होना चाहिए। उस सब का जानकारी नहीं था, अब जानकारी हुआ तो अपना अधिकार खुद खोजती है। अहिले उनीहरूलाई पुरुषको भर पर्नु परेको छैन। वडामा आएका महिला कार्यक्रमका बजेट समेत उनीहरू आफैले सदुपयोग गर्न थालेका छन्। यसले पछौटेपन र विपद दुवैसँग लड्न उनीहरूलाई सक्षम बनाएको छ। 15-16 जना महिला मिलेर आए वडा दाजु, हामीहरूको महिलाको अधिकार चाहियो, महिलाको विकास छुट्टै गरिदिनु, महिलाको समस्या बुझ्नु। त हामीहरू त वडाको पैसाबाट छुट्याएर महिलाको सिप मूल तालिम, अगरबत्तीको, मोमबत्तीको, मुढा बनानेको सबैको तालिम दिइरहेछ। सबैको पैसा छुट्याइदिरहेछ खाली खाल। महिला पनि सचेत भएको छ। सबै चिजमा पहिला अब त 35-33% महिलाको सहभागी हुन्छ। नेपाल सरकारले पनि बनाइदियो 2टा महिला सदस्य र 2टा सदस्य। वडा अध्यक्षको त बेग्लै कुरो हो, सदस्य 2टा महिला र 2टा पुरुष सदस्य, सबैमा समावेशी छ। यी सबै काम लैङ्गिक सहभागिता र समावेशीकरणको अवधारणा अनुरूप अगाडि बढाइएको छ। आर्थिक तथा सामाजिक हिसाबले पिछडिएका व्यक्तिहरू विपदको बढी जोखिममा हुन्छन्। त्यसैले परियोजनाले अगाडि सारेका कार्यक्रमहरूमा पिछडिएका व्यक्ति, विशेष गरी महिलाहरूको सहभागिता सुनिश्चित गरिएको छ। लैङ्गिक सहभागिता र समावेशीकरणको अवधारणा अनुरूप समुदायमा पनि अहिले निकै परिवर्तन आएको छ। समाजका सबै वर्ग र समुदाय उत्थानशीलतातर्फ अग्रसर भएका छन्। अब लमजुङतर्फ लागौँ। यहाँको दुरा समुदाय परम्परागत ज्ञान, सिप र संस्कृतिका दृष्टिले सम्पन्न छ। सहयोगी संस्थाहरूको साथले यहाँका महिला र युवाहरू क्षमता विकास र सशक्तिकरणको बाटोमा लागेका छन्। आदिवासी जनजाति अनुसन्धान तथा विकास केन्द्र सिप्रेडले आदिवासी जनजाति सम्बन्धी अध्ययन, अनुसन्धान, दस्तावेजीकरण तथा प्रकाशन गर्नुका साथै आदिवासी जनजातिका युवा तथा महिलाहरूको क्षमता अभिवृद्धि, उनीहरूको स्वनिर्धारित दिगो विकास र जलवायु परिवर्तन सम्बन्धमा समुदाय र राष्ट्रिय स्तरका तालिम र गोष्ठीहरू आयोजना गर्दै आएको छ। यस क्रममा 2078 साल साउनको दोस्रो साता लमजुङको सुन्दर बजारमा 3 दिने समुदाय स्तरीय तालिमको आयोजना गर्यो। जलवायु परिवर्तन, आदिवासी जनजातिको स्वनिर्धारित दिगो विकास र नीतिगत पैरवीका लागि आदिवासी जनजाति, महिला र युवाहरूको क्षमता विकास सम्बन्धी समुदाय स्तरीय तालिम सम्पन्न भयो। मानव अधिकार र आदिवासी जनजातिहरूको अधिकार, आदिवासी जनजाति महिलाहरूको मूल प्रवाहीकरण र उनीहरूको अधिकार, ज्ञान र संस्कृतिमा आधारित अवधारणा, जलवायु परिवर्तन र आदिवासी जनजाति, नीतिगत र सञ्चार पैरवी सम्बन्धमा तालिम दिइएको थियो। यसपटकको तालिममा विशेष गरी महिला र युवा पुस्ताको बढी सहभागिता थियो। तालिममा उनीहरूले सक्रिय सहभागिता जनाए। तालिममा प्रशस्तै सामूहिक कार्य, सहभागीहरूको अनुभव आदिको प्रस्तुतिकरण, अन्तर्क्रिया र छलफलले मुख्य स्थान पाए। उक्त तालिम अत्यन्तै प्रभावकारी र उपलब्धिमूलक भएको सहभागीहरूको अनुभव छ। आदिवासी जनजातिको महिलाको छुट्टै अधिकार हुन्छ। उनीहरूको प्रथाजनिक अभ्यासमा जे जस्तो वातावरण, प्राकृतिक संरक्षण सम्बन्धीमा उनीहरूको जस्तो सम्बन्ध हुन्छ र उनीहरूको जस्तो अधिकार हुन्छ, यो अधिकार छुट्टै प्रकारको विशेष खालको हुँदो रहेछ। हामीले चाहिँ अब त्यसलाई के गर्न सकिन्छ भने समाजमा गएर आफूले थाहा भएको कुराहरू अरूलाई त सबैले थाहा भएन नि त, सबैले अब यो ट्रेनिङ लिने अवसर पाएनन्, उहाँहरूलाई चाहिँ यसबारे चाहिँ जागरुक गराउन सक्छौँ, जसले गर्दा चाहिँ आदिवासी जनजाति तथा आदिवासी जनजाति महिलाहरूको उत्थानमा चाहिँ सहयोग गर्नेछ। सायद यो सिकेको कुराहरू आफै मात्रै सीमित नराखिकन मैले आफूभन्दा एजेड बाबा आमाहरूलाई या भने आफू बच्चाहरूलाई होइन यो यस्तो रहेछ है, यस्तो गर्नुपर्दो रहेछ, यस्तो भनेर अलिकति हामीले भन्न पायो भने पनि हाम्रो बच्चाहरूले पनि, हाम्रो अब जस्तै अभिभावकहरूलाई पनि थाहा हुँदैन नि त होइन।
कोभिड-19 महामारीलाई ध्यानमा राखेर सिप्रेडले भर्चुअल माध्यमबाट समेत राष्ट्रिय स्तरमा यस्ता तालिम आयोजना गरेको छ। आदिवासी जनजाति, युवा तथा महिलाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले गरिएको तालिममा 11 जिल्लाका युवा तथा महिलाहरूले सहभागिता जनाएका थिए। सिप्रेडले भौतिक रूपमै तालिम आयोजना गर्दा पनि सहभागीहरूलाई कोभिड-19बाट सुरक्षित रहने स्वास्थ्य सामग्री उपलब्ध गराउँदै मापदण्ड पालनामा विशेष जोड दिएको छ। त्यसका अतिरिक्त दुराडाँडा, तुर्लुङकोट, नेटा र लामीखेत स्थित स्वास्थ्य चौकीहरूलाई समेत कोभिडका लागि अत्यावश्यक स्वास्थ्य सामग्रीहरू सहयोग गरेको छ। सिप्रेडले आगामी दिनमा पनि यस्ता तालिमहरूलाई निरन्तरता दिनेछ। यसले आदिवासी जनजाति तथा स्थानीय समुदायको पहिचान र अधिकार स्थापित गर्न सहयोग पुग्छ। परम्परागत ज्ञान, सिप र संस्कृतिको संरक्षण र समग्रमा सिङ्गो देशको दिगो विकासमै योगदान पुग्दछ। नवलपरासीका महिलाहरूले चाहिँ कृषि उत्पादन मार्फत स्वावलम्बनको बाटो समातेका छन्। आफ्नै परिश्रम र अगुवाईमा केरा उत्पादन गरी आफ्नो जीवन मात्र होइन, अरूका लागि उदाहरण समेत प्रस्तुत गरेका छन्। नवलपरासीको सुस्ता गाउँपालिका वडा नम्बर 4 नरसहीकी जयमाया पुन पहिले परम्परागत खेती गर्थिन्। स्थानीय संस्था सहमति संघको साझेदारीमा लुथरन वर्ल्ड रिलिफले सञ्चालन गरेको अन्तरसीमा बाढी उत्थानशील परियोजनाको सहयोगमा उनले प्राकृतिक विपद झेल्न सक्ने र प्रतिकूल परिस्थितिमा पनि राम्रो उत्पादन दिन सक्ने स्वर्णसब गोरखनाथ जस्ता उन्नत जातको धान खेती गरिन्। यो 2076 सालको कुरा थियो। सहयोग र अनुदानसँगै परियोजनाले सञ्चालन गरेको तालिम लिएपछि खेती गर्ने तरिका, बालीको छनौटदेखि बजारको माग बारे समेत उनलाई जानकारी भयो। यसअघि उनले केरा खेती गर्ने योजना बनाए। केरा लगायो भने नगद पाइने भएको भएर त्यसमै केरा लगाउन मन लाग्यो कि मलाई पनि। अहिले 10 कट्ठा लगाउने हो। अहिले चाहिँ मकै छ। मकै त्यही 10 कट्ठा मकै लगाएको छु। मकै काटेर केरा लगाउने विचार छ। उनको योजना वास्तविकतामा परिवर्तन भएको छ। अहिले उनले 10 कट्ठामा केरा खेती गरेकी छिन्। परियोजनाबाट बिउ अनुदान स्वरूप पाइन्। केराको बोट अहिले लोभ लाग्दो गरी हुर्कँदैछन्। मैले 10 कट्ठा लगाउँछु भने थिएँ। अहिले लगाएको छु। के अरे अहिले पहिलो चानस हो लगाएको। अब कस्तो भयो। किन लगाउनु? अब उखु खेतीमा के अरे साह्रै गाह्रो भयो। पेमेन्ट नगर्ने चाँडै हैन। त्यही भएर हामीले केरा खेती गर्ने भनेर निर्णय गऱ्यौँ। अनि हाम्रो समूहले केरा खेती गरियो। केराको बिउ पनि अनुदानमा पाइयो। राम्रो छ। केरा खेतीको योजना बनाउँदै उनले वैदेशिक रोजगारीमा रहेका छोरालाई बोलाउने सोच बनाइसकेकी थिइन्। तर कोभिड-19 महामारीका कारण फर्किन सकेका छैनन्। सहज हुने बित्तिकै फर्किएर केरा खेतीमै लाग्ने आमा छोराको सल्लाह भइसकेको छ। विदेशमा त्यत्रो लगानी लगाऊ, जाने बेला 2-3 लाख लगाऊ। अब काठमाडौँ जानुपर्छ 2-3 पल्ट, एकपल्टमा 4-5 हजार लाग्छ। त्यही भएर म त अब खेती किसानै गरेर बस्ने अब छोरालाई बोलाएर। सुस्ता गाउँपालिका वडा नम्बर 4 नरसहीकै चोकमाया घलेले पनि विगतमा परियोजनाको सहयोगको पशु बिमा मार्फत भैँसी पालनमा फाइदा उठाएकी थिइन्। जाँगर चलाए हुने देखेपछि नयाँ नयाँ काम गर्ने उत्साह पलायो। परियोजनाबाट अनुदानमा बिउ पाउने भएपछि उनले पनि केरा खेती गर्ने निर्णय गरिन् र 14 कट्ठामा केरा लगाइन्। मेहनतको फल मिठो हुन्छ। लिजमा लिएको जमिनमा प्रशस्त केरा उत्पादन भयो। उत्पादन भएको केरा बेचेर दशैं छेका करिब 2 महिनाको अवधिमा 7 लाख आम्दानी गरिन्। लागत कटाएर 4 लाख त नाफा नै भयो। आफ्नै 7 कट्ठा जमिनमा भने अन्य बाली लगाएकी छिन्। चोकमायाले विदेशमा रहेका श्रीमान र अरू युवाहरूलाई पनि मेहनत गरे स्वदेशमै पैसा कमाउन सकिन्छ भन्ने सन्देश दिएकी छिन्।
यो हुन्डी खेत 80,000 तिरे, यो आफ्नो पनि होइन, हुन्डी खेत तिरे। अनि खादहरू गोडमेल पानीको जोताई सबै काटेर मलाई त्यही 4 लाख जति आयो। 3 लाख जति लगानी लायो, 4 लाख जति चाहिँ नाफा आयो मलाई चाहिँ। जयमाया र चोकमाया त उदाहरण मात्र हुन्। अहिले नरसहीमा केरा खेती गरी जीवन परिवर्तन गर्ने महिलाहरूको संख्या ठुलो छ। मेरै टोलमै पनि कमसेकम 15-20 जना कृषकहरू महिला दिदीबहिनीहरू लाग्नु भएको छ। अनि महिला दिदीबहिनीहरूले पनि राम्रो पनि गर्नु भएको छ। कतिपयले त दिदीबहिनीहरूले त यसपालि सुरुमा उत्पादन गरेर राम्रो आम्दानी पनि गर्नु भएको छ। बाढी डुबान जस्ता प्राकृतिक विपत्तिसँग जुझ्न समुदायसँग पूर्व सूचना प्रणाली लगायतका उत्थानशीलताका विविध स्रोत साधनका साथै विपदमा पनि कृषि उत्पादन र आम्दानी गर्ने क्षमता हुनुपर्दछ। यही अवधारणाका साथ सञ्चालन गरिएको जीविकोपार्जन कार्यक्रमबाट सुस्ता गाउँपालिकाका साथै अन्तरसीमा बाढी उत्थानशील परियोजना सञ्चालन भएका नवलपरासी, सप्तरी, उदयपुर र सिराहाका धेरै किसानहरूले फाइदा लिइरहेका छन्। किसानहरूले वातावरण अनुकूलन कृषि प्रणाली अवलम्बन गरेर जलवायु परिवर्तनका नकारात्मक असरहरूबाट हुने क्षति न्यूनीकरण गर्न सफल भइरहेका छन्। पछाडि परेका महिलाहरूलाई समाजका हरेक क्षेत्रमा नेतृत्वदायी भूमिकामा ल्याउने परियोजनाको लक्ष्य समेत पूरा हुँदै गएको छ। आँखीजाल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। hakahakionline.com मा आँखीजाल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हस्त आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।